नमस्ते, के गर्दै हुनुहुन्छ तपाईँहरू? तपाईँहरूले आफ्नो स्क्रिनमा के देखिराख्नु भएको छ? यस, देयर इज राइट फ्रम क्यापिटल ए टु क्यापिटल जेड हो। अनि मैले यहाँ एबिसिडी एचसम्म लेखेर डट्सहरू छोडेको छु हो। आज हामी यसैको बारे डिस्कस गर्छौँ ल। ओके, यो एबिसिडी त हामीले नर्सरीमा नि पढ्यौँ, एलकेजीमा नि पढ्यौँ, अब युकेजीमा चाहिँ रिभिजन गरौँ है त। अब एबिसिडी भनेर हामीले क्यापिटल र स्मल लेटर दुइटामा पढेछौँ हो, दुइटा हुन्छ। अनि अब एबिसिडी लेख्नलाई चाहिँ हामीलाई फोर लाइन्सको कपी नै चाहिन्छ है। यस्तो हुन्छ नि, फोर लाइन्स काउन्ट गर्न सक्नुहुन्छ, 1, 2, 3, 4। अनि अब लेख्ने बेला चाहिँ अब के गर्नुपर्छ त, यहाँ मार्जिन छ हो यो कपीमा, माथि कपीको टपदेखि बटमसम्म छ मार्जिन। अनि यो मार्जिनको भित्र लेखौँ हामी है, यो बाहिर जानु भएन, भित्रपट्टि लेख्ने। एबाट स्टार्ट गर्नु पऱ्यो राइट। अब ए लेख्दाखेरि पनि फर्स्ट लाइनबाट पनि बाहिर निस्किनु भएन, अनि यो थर्ड लाइनबाट पनि बाहिर निस्किनु भएन ए। त्यसपछि अलिकति स्पेस हालौँ अनि हामी बी लेखौँ है। बी लेखिसकेपछि सी, त्यसै गरी डी, हामी फोरवटा लेटर्स मात्र लेखौँ है फर्स्ट लाइनमा। त्यसरी नै सेकेन्ड लाइनमा अब ई, एफ, जी, एच हो, फोरवटा लेटर्सहरू लेख्छौँ है। अब म अब लेख्दिनँ, म डट्सहरू राखिदिँदै गर्छु है यसरी। अब यो डट्सहरूमा चाहिँ आफैले फिलअप गर्ने, एच पछि अब I, J, K, L, M, N, O, P, Q, R, S, T, U, V, W, X, Y, N, Z. ओके, नीट एन्ड टाइडी, राम्रो ह्यान्ड राइटिङमा गुचमुच नपार्ने, फोरवटा लेटर्सहरू राख्दै, पेन्सिल पनि ब्लन्ट होइन, सार्प पेन्सिलबाट, लेख्ने है, पेन्सिल इरेजर अगाडि हाल्दै अनि लेख्ने। ओके, okay, thank you.